अहिले हामी यहाँ पस्थली गाउँमा छौँ। यो पस्थली अत्यन्त रमणीय ठाउँमा छ, चारैतिर हरियो र अत्यन्त रमणीय वातावरण रहेको छ। चारैतिर हरियाली अनि बिचमा सफा बाटो यो पस्थलीको एउटा विशेषता बनेको छ। यतिको सुन्दर ठाउँ साँच्चीकै पाउन मुस्किल हुन्छ। यो सुन्तला बारी, चिया मिलेको मकैका बोटहरू, ओ माई गड, साँच्चीकै स्वर्गको टुक्रा जस्तो लागिरहेछ मलाई। आहा, टटक्क मिलेका यी खेतबारीहरू, मिलेका दुःखहरू, यो प्रकृतिलाई गर्दा साँच्चीकै स्वर्गको एक टुक्रा जस्तो मैले सम्झिरहेको छु। परसम्म पिच छ, फोटो क्यामेराले अन्त हाल्नु, एकदमै रमाइलो बाटो होइन, शान्त सुन्दर, वाओ, यस्तो रमाइलो ठाउँ हेर्नुहोस् त। आहा, यो ओह्रालो उकालो हुँदै हामी यो पस्थलीबाट खोपासीतिर गइरहेका छौँ। अगाडि मात्र पस्थलीबाट खोपासीतिर जाने क्रममा हामी अगाडि बढिरहेका छौँ। घुमाउरो बाटो र बिच रहेको, एकैछिनमा हामी पस्थलीबाट चाहिँ होइन यो खोपासी पुग्नेछौँ। यहाँ बाटो घुमाउरो छ तर शान्त छ। तल त ऊ छ जस्तो, त झोलुङ्गे पुल पनि छ। ल हेर्नुहोस् त, यो एकैछिनमा ऊ के पुल अरे, यहाँ अहिले खड्गेश्वरी मन्दिरमा पुग्यौँ। खड्गेश्वरी मन्दिर, त्यो मन्दिर छ त्यहाँ खड्गेश्वरी। ओ ओ माइ गड, कस्तो लाग्यो सिरिस तिमीलाई? ल हेर्नुहोस् यो सिन, प्रकृति भने यस्तो हुन्छ कि? ए, प्रकृति भने यस्तो पो हुन्छ। हेर्दै जाउँ हामी, एकदमै मिलेका फाँटहरू, खेतका गरा, साँच्चीकै हामीले कवितामा पढेको जस्तो होइन। एकैछिनमा हामी यहाँ खोपासी पुग्यौँ। सुन्दर बस्ती, अब हामी ट्याक्क खोपासी पुगिसक्यौँ। खोपासीबाट साँच्चीकै हेर्ने हो भने आकाश चाहिँ खर्चा रमणीय ठाउँमा, My friend's village, beautiful Pasthali village.